नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म सुरेन्द्र पौडेल। सुरुमा आजका प्रमुख समाचार। कोभिड-19 विरुद्धको विशेष खोप अभियानबारे प्रदेशका मुख्यमन्त्रीहरूसँग प्रधानमन्त्रीको भर्चुअल वार्ता। नागरिकको जीवन रक्षा सबैको दायित्व भएको उल्लेख। 5 दलीय गठबन्धनलाई अझ बलियो बनाएर लैजाने नेताहरूको भनाई। गठबन्धनकै कारण प्रतिगमन परास्त भई लोकतन्त्र रक्षा भएको टिप्पणी। उच्च शिक्षामा सबैको पहुँच पुर्याउन सरकार दृढ रहेको प्रधानमन्त्रीको भनाई। औपचारिक र सैद्धान्तिक भन्दा व्यवहारिक र जीवन उपयोगी शिक्षामा जोड। चिसो बढेसँगै तराई मधेसमा सिरक डस्नाको माग बढ्दो। मेसिनबाट सिरक डस्ना बनाउन थालेपछि धुर्नियाहरूको आम्दानीमा भने कटौती। चिलीमा 35 वर्षका विद्यार्थी नेता राष्ट्रपतिमा निर्वाचित। ग्याब्रियल बोरिक चिलीको सबैभन्दा कान्छो राष्ट्रपति। र 19 वर्ष मुनिको एसिया कप क्रिकेट प्रतियोगितामा सहभागिता जनाउन नेपाली क्रिकेट टोली आज UAE जाँदै। खेलकुद मन्त्रीद्वारा खेलाडीहरूको बिदाई। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी चैत्र मसान्तभित्र कोभिड-19 विरुद्धको खोप लगाउन योग्य सबै उमेर समूहका नागरिकहरूलाई पूर्ण खोप सुनिश्चितताका लागि खोप अभियानमा लाग्न सबैमा आग्रह गर्नुभएको छ। साथै प्रदेशका मुख्यमन्त्री तथा सङ्घीय सरकारका केही मन्त्रीहरू सहितको भर्चुअल भेलामा प्रधानमन्त्री देउवाले खोप अभियान सफल बनाएर जनताको जीवन रक्षा गर्नु सबैको साझा दायित्व भएको बताउनुभयो। कोभिड-19 विरुद्धको विशेष खोप अभियानबारे 7वटा प्रदेशका मुख्यमन्त्री तथा सङ्घीय सरकारका सरकारवाला मन्त्रीसँगको सिंहदरबारमा भएको भर्चुअल अन्तर्क्रियामा प्रधानमन्त्री शेरबहादुर देउवाले खोप अभियानलाई प्रभावकारी बनाउन सबैलाई आग्रह गर्नुभएको हो। कोभिड विरुद्धको खोप लगाउने कार्यमा धेरै प्रगति भएको तर अझै पनि खोप सबै जनताको घर दैलोमा पुग्न नसकेको र धेरै मात्रामा भण्डारणमा थन्किएकाले कर्मचारी, जनप्रतिनिधि, राजनीतिक दल, सङ्घ संस्था र सरकारवाला सबै जिम्मेवारीपूर्वक लाग्नुपर्नेमा जोड दिनुभयो। आगामी चैत मसान्तसम्म सबै नेपालीलाई खोप दिने सरकारको लक्ष्य रहेको भन्दै पूर्ण मात्रामा खोप दिएर जनतालाई सुरक्षित बनाउने अभियानमा सक्रिय रूपमा लाग्न प्रधानमन्त्रीको आग्रह छ। खोपबाट नेपालीको चाहिँ जीवन बचाउनु आवश्यक छ हामीले। त्यसै कारण हाम्रो कर्तव्य पनि हो कोही पनि चाहिँ यो कोभिडको कारणले मर्न नपरोस्। त्यस कारण चाहिँ हामी सबैको कर्तव्य हो वास्तवमा चैत मसान्तसम्म सम्पूर्ण नेपालीलाई चाहिँ खोप दिइसक्नुपर्ने हाम्रो चाहिँ जो उद्देश्य हो त्यो अझै पुरा हुन सकेको छैन। त्यसैले चाहिँ नि हामी सबै लागेर यसलाई चाहिँ लगाएर हामी नेपाली जनताको चाहिँ नि ज्यान बचाउने काम हाम्रो कर्तव्य हाम्रो ड्युटी पनि हो। त्यसै कारण चाहिँ हामी यसका लागि लागू भन्न चाहन्छु। सो अवसरमा 7 प्रदेशका मुख्यमन्त्री र प्रदेशका स्वास्थ्य मन्त्रीहरूले आफ्नो प्रदेशमा खोप अभियानका सम्बन्धमा भएको प्रगतिबारे प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। जो खोप सञ्चालन गरेका छौँ त्यो सन्तोषपूर्ण छ। हामीले यो पनि भन्दै गर्दाखेरि कि हाम्रो मनाङ र मुस्ताङ दुईटा जिल्लालाई सुरुमै हामीले पूर्ण यो खोपयुक्त जिल्लाले घोषणा गरेका थियौँ। नयाँ भेरिएन्ट आयो भने चुनौती भनेको चाहिँ सिमाना छ। त्यो सिमाना चाहिँ अब धेरै चाहिँ ओभरडोर हुने सिमानाभित्र पर्ने भएको हुनाले त्यो पनि हामीलाई चुनौती चाहिँ हुनेछ। आगामी चैत मसान्तसम्ममा सबै लक्षित जनसङ्ख्यालाई पूर्ण खोप प्राप्त गर्न सक्ने बनाउने लक्ष्य रहेको छ। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाडले सबै नागरिकलाई पूर्ण खोप सुनिश्चित गर्नेतर्फ लाग्न सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभयो। कोभिडको महामारीबाट जीवन रक्षाको लागि भ्याक्सिनलाई पहिलो प्राथमिकता रूपमा लिनुभएको छ। यसलाई निरन्तर दिनुहोस् र त्यहाँ प्रदेश सरकार र स्थानीय सरकारसँग पनि समन्वय गरेर आवश्यक केही कठिनाइहरू भयो भने केन्द्रमा पनि समन्वय सम्पर्क गरेर यसलाई अभियानको रूपमा लिएर जानुहोस्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले खोप लगाउनेहरूको अवस्था सहरी क्षेत्रमा राम्रो देखिए पनि
ग्रामीण क्षेत्रमा सन्तोषजनक नदेखिएको भन्दै लक्ष्य प्राप्तिका लागि सबै तीव्र रूपमा लाग्नुपर्ने जोड दिनुभयो। एउटा गाउँपालिकामा कति 10, 15, 20, 25, 30 कति यहाँले खडा गर्न सक्नुहुन्छ, त्यो ठाउँमा चाहिँ जनतालाई पाएक पर्ने गरी र छिटो यो पुस र तपाईँले चाहिँ चैतको चाहिँ भन्ने भाषा बिर्सिदिनुहोस्, यसलाई हामीले चाँडो चाहिँ सम्पन्न गर्न सक्यौँ भने सम्भावित अर्को खतरा आइहाल्यो भने हामी लड्न तयारी हालतमा पोजिसनमा बस्न सक्छौँ। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले खोपको उपलब्धता र जनशक्ति व्यवस्थापनका लागि बजेटको अभाव हुन नदिने भन्दै स्रोतको पूर्ण सुनिश्चितता गरिएको बताउनुभयो। भ्याक्सिन किन्न अरू गर्नलाई कुनै पनि समस्या छैन, पर्याप्त मात्रामा हामीसित भएको हुँदा आवश्यक सबै हामी भ्याक्सिनहरू खोपहरू हामी किन्न सक्ने अवस्थामा छौँ। अर्थको समस्या यस अभियानमा बिल्कुलै पर्न नजाने भएको हुनाले म यो कुरा पनि आग्रह गर्न चाहन्छु। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले पूर्ण खोप अभियानलाई सुरक्षित भविष्यको अभियानको रूपमा लिएर अघि बढाउन सबै पालिकाहरूलाई आग्रह गर्नुभयो। पूर्ण खोप दिने अभियानमा अझ बढी योगदान गर्नका लागि म सम्पूर्ण स्थानीय तहका पालिकाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले खोप अभियानलाई सफल बनाउन कर्तव्य ठानेर सहयोग गर्न सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभयो। खोप लगाउने जुन अभियान छ यो अभियानलाई पुरा गर्नका निमित्त हामी सबैको कर्तव्य हो र म सञ्चार जगतलाई, चाहे त्यो निजी होस् चाहे त्यो सरकारी होस्, उहाँहरूले यस क्षेत्रमा हिजोको दिनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, आजको दिनमा पनि गर्नुपर्छ र भोलि पनि यो हाम्रो मुलुकका निमित्त र आफ्नै निमित्त यो कर्तव्य हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13वटा जिल्लामा 18 वर्ष माथिका सबैले पूर्ण खोप लगाइसकेका छन्। त्यस्तै 18 वर्ष माथि पूर्ण खोप प्राप्त गर्ने जनसङ्ख्या 47% रहेको तथा पहिलो मात्र खोप लगाउने जनसङ्ख्या 60% रहेको मन्त्रालयले जनाएको छ। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। राष्ट्रपति विद्यादेवी भण्डारीले रक्षा मन्त्री डाक्टर वीरेन्द्र रिजालले पदबाट राजीनामा दिनुभएकोले प्रधानमन्त्रीको सिफारिसमा रक्षा मन्त्रालयको कार्यभार प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हाल्ने गरी तोक्नु भएको छ। रक्षा मन्त्री रिजालले नेपालको संविधानको धारा 77 बमोजिम मन्त्री पदबाट राजीनामा दिनुभएको थियो। नेपाली काङ्ग्रेसको महाधिवेशनमा महामन्त्री पदमा पराजित भएपछि उहाँले रक्षा मन्त्री पदबाट राजीनामा दिनुभएको हो। सत्ता गठबन्धनमा रहेका 5वटा राजनैतिक दलका नेताहरूले लोकतन्त्र रक्षाका लागि गठबन्धनलाई अझ बलियो बनाउनु पर्नेमा जोड दिनु भएको छ। गत वर्ष पुस 5 गते संसद विघटन गरेको दिनलाई प्रतिगमन भएको दिनको रूपमा स्मरण गर्दै आयोजित कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमन परास्त गर्न 5 दलीय गठबन्धन बनेकोले गठबन्धनलाई अझै बलियो बनाएर लैजाने बताउनुभयो। कतिपय राजनैतिक शक्तिहरू गठबन्धन भत्काउने प्रपञ्चमा लागेको भन्दै उहाँले कुनै पनि हालतमा गठबन्धन भत्काउन नदिने बताउनुभयो। हाम्रो गठबन्धनको कुरा कम्तीमा पनि गठबन्धनमा अहिले पटक हाम्रो छलफल भइरहेको छ र नेपाली कांग्रेस र अहिले प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग मेरो अलि धेरै नै यो बीचमा पनि कुरा भइरहेको छ र कुनै हालतमा गठबन्धनलाई कमजोर हुन नदिने, गठबन्धन टुटाउ समर्थन गर्छु भन्ने पोली प्रवृत्तिलाई सफल हुन नदिने कुनै हालतमा गइने छैन भन्ने विश्वास उहाँले व्यक्त गरिराख्नु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनकै कारण प्रतिगमनकारी पराजित भएको बताउनुभयो। 5 दलको जुन गठबन्धन छ यो गठबन्धन एकताबद्ध भएर अगाडि बढिरहेको छ। आउने निर्वाचनमा पनि राष्ट्रिय सभाको निर्वाचनमा हामी संयुक्त रूपमा अगाडि बढ्ने फैसला गरेका छौँ। उपनिर्वाचनमा पनि मिलेर अगाडि बढ्ने हामीले निर्णय गरेका छौँ र आगामी दिनमा पनि हामी कसरी अगाडि बढ्ने बारेमा छलफल चलाइरहेका छौँ। जनता समाजवादी पार्टी संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिगमनकारी शक्तिहरू गठबन्धन भत्काउन लागि परेकाले त्यसतर्फ सचेत हुनुपर्ने बताउनुभयो। पर्याप्त उपलब्धिको रक्षा गर्दै त्यसलाई अझ समृद्ध गर्दै लोकतन्त्र
लोकतन्त्र अझ समृद्ध गर्ने र आर्थिक विकास सामाजिक परिवर्तनको प्रक्रियालाई अन्नउन्नत रूपमा लिएर जाने आफ्नो देशको समाजको आवश्यकतामा त्यसलाई पूर्णता लिँदै जाने प्रयत्न चाहिँ गरिराख्नु पर्दछ। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संविधानको भावना विपरीत विघटन गरिएको संसद गठबन्धनको सङ्घर्षको कारण सचिएको बताउनु भएको थियो। मन्त्री कार्कीले प्रतिगमनकारी कदम सचिएर मुलुक सही दिशामा अगाडि बढेको पनि उल्लेख गर्नुभयो। धेरै ठुलो त्याग तपस्या र उत्सर्ग गरेर स्थापित गरेको जुन पद्धति छ, यो पद्धतिलाई अक्षुण्ण राख्दै देशलाई आर्थिक समृद्धिको दिशातर्फ अग्रसर गराउनका निमित्त हामीले मुलुकलाई अगाडि बढाउनु पर्ने आजको हाम्रो दायित्व छ र यो दायित्व इतिहासले हामीलाई सुम्पिएको छ। राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टले अझै पनि मुलुकमा अधिनायकवाद र प्रतिगमनको खतरा रहेकाले लोकतन्त्रका पक्षधर राजनैतिक दलहरूबीच एकताको विकल्प नरहेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले आर्थिक हैसियत भएका सीमित वर्ग र व्यक्तिको मात्र उच्च शिक्षामा पहुँच हुनु हुँदैन भन्ने मान्यतामा सरकार दृढ रहेको बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री देउवाले आज त्रिभुवन विश्वविद्यालयको 47औं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै शिक्षा क्षेत्रमा युग सापेक्ष शैक्षिक तथा व्यावसायिक सुधार गर्नुपर्ने खाँचो औल्याउनु भयो। प्रधानमन्त्री देउवाले प्रतिस्पर्धामा खरो उत्रनका लागि औपचारिक र सैद्धान्तिक भन्दा व्यवहारिक र जीवन उपयोगी शिक्षामा जोड दिनुपर्ने बताउनुभयो। मुलुकको समग्र शिक्षालाई माथि उकास्नका लागि त्रिभुवन विश्वविद्यालयले आन्तरिक सुधार गर्न प्रधानमन्त्रीले सुझाव पनि दिनुभयो। आजको प्रतिस्पर्धी विश्व शैक्षिक बजारमा विश्वविद्यालयले युग सापेक्ष शिक्षा तथा व्यवस्थापकीय सुधार गर्दै अघि बढ्न आवश्यक छ। शिक्षा व्यक्तिको जीवन, राष्ट्रको उन्नति र समग्र समाजको सकारात्मक परिवर्तनका लागि हुनुपर्छ र यस्तो शिक्षा प्राप्त गर्ने अवसर सबैलाई समान रूपमा सुनिश्चित हुनुपर्दछ। दीक्षान्त समारोहका प्रमुख अतिथि इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजीका निर्देशक प्राध्यापक रामगोपाल रावले उत्पादन, व्यावसायिक र रोजगारीमुखी शिक्षाको आवश्यकता औल्याउनु भयो। And upgradation of skill sets is going to be very important for our graduates. We need to give our students the necessary foundation in basics and essentially teach them how to learn. Online learning platforms, if designed, implemented and used effectively, can become a valuable resource for lifelong learning. शिक्षा मन्त्री देवेन्द्र पौडेलले गुणस्तरीय तथा सिपमूलक शिक्षाको अभावमा रोजगारी नपाउने अवस्था रहेको उल्लेख गर्दै शिक्षा र विकासलाई जोड्दै अघि बढ्नुपर्ने धारणा राख्नुभयो। विश्वविद्यालय अन्तर्गत रहेका विभिन्न अनुसन्धानमूलक संस्थाहरू, सेडा, श्री, सिना, श्रीकास आदि संस्था अनुसन्धानमुखी संस्थाहरूलाई अझ बढी प्रभावकारी बनाउनु पर्ने हामीले महसुस गरेका छौँ। गुणस्तरीय शिक्षा का लागि विषयगत सक्षम र शिक्षक र लगनशील एवं अनुशासित मेहनती विद्यार्थीहरूको आवश्यकता रहेको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर धर्मकान्त बास्कोटाले त्रिवी अन्तर्गत देशैभरि 1120 वटा क्याम्पसहरू रहेको जानकारी दिनुभएको थियो। त्रिभुवन विश्वविद्यालयका ऐन नियमहरू समय सापेक्ष संशोधन गरी कानुनी हिसाबमा त्रिभुवन विश्वविद्यालय एक स्वतन्त्र सबल अनुसन्धानमुखी प्रविधि मैत्री विश्वविद्यालयको रूपमा विकसित गर्नु आजको आवश्यकता हो। दीक्षान्त समारोहमा 2077 असार 1 गतेदेखि 2078 जेठ मसान्तसम्म तोकिएका सम्पूर्ण आवश्यकता पूरा गरे ट्रान्सक्रिप्ट समेत लिइसकेका विद्यार्थीहरूलाई 69औं ग्रेस लिस्टमा समावेश गरिएको छ। ग्रेस लिस्टमा सहभागी विभिन्न संकायका गरी 29,729 छात्र छात्राहरू दीक्षित भएका छन्। तर स्वास्थ्य मापदण्डका कारण यसपटकको दीक्षान्त समारोहमा विद्यावारिधि गर्ने र पदक तथा पुरस्कार पाउने उत्कृष्ट विद्यार्थीहरूलाई मात्र सहभागी गराइएको थियो। राष्ट्रिय सभा बैठकमा आज पनि अवरोध कायमै रह्यो। यी लगायतका अन्य समाचार लिएर एकैछिनको विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाको बैठक अर्को सूचना जारी नहुँदासम्मका लागि स्थगित गरिएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकमा पनि नेकपा एमालेका सांसदहरूले अवरोध गरेपछि कार्यसूचीमा प्रवेश नै नगरी बैठक स्थगित भएको थियो। एमालेका सांसदहरूले उभिएर विरोध गरेपछि सभाध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले उहाँहरूलाई आफ्नो आसन ग्रहण गर्न पटक पटक आग्रह गर्नुभएको थियो। विरोध जारी रहेपछि राष्ट्रिय सभाको बैठक अर्को सूचना नआएसम्म स्थगित गरी भएको सभाध्यक्ष तिमिल सिन्हाले जानकारी गराउनुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत खुलातर्फको महिला केन्द्रीय सदस्यको मतगणना सम्पन्न भएको छ। मतगणनाबाट अम्बिका बस्नेत, डाक्टर डिला सङ्ग्रौला, पुष्पा भुसाल, डाक्टर आर्जु राणा देउवा, रमा कोइराला, सरिता प्रसाई, ईश्वरी न्यौपाने, रङ्गमती शाही र सुशीला ढकाल विजयी हुनुभएको छ। 9 महिला सदस्य पदमा 30 जनाले प्रतिस्पर्धा गर्नुभएको थियो। अल्पसंख्यक तर्फको केन्द्रीय सदस्यमा प्रदीप कुमार सुनुवार निर्वाचित हुनुभएको छ। काठमाडौँको नयाँ मानेश्वरमा रहेको इन्द्रेणी कम्प्लेक्सको माथिल्लो तल्लामा आगलागी भएको छ। आज दिउँसो लागेको आगो नेपाली सेना, काठमाडौँ र ललितपुर महानगरपालिकाका दमकलहरू प्रयोग गरी नियन्त्रणमा लिएको थियो। इन्द्रेणी कम्प्लेक्सको माथिल्लो तलामा रहेको जिम सेन्टरबाट आगलागी सुरु भएको थियो। करिब 1 घण्टापछि नियन्त्रणमा आएको र आगलागीबाट कुनै मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी वृत्त 3 कुनेका डीएसपी भीम बहादुर लामाले इन्द्रेणी कम्प्लेक्सको जिम हलमा राखिएको इन्भर्टर सर्ट भएर आगो लागेको हुन सक्ने अनुमान गरिएको जानकारी दिनुभयो। आगो लागेको कारणबारे थप अनुसन्धान भइरहेको पनि प्रहरीको भनाइ छ। समाचारहरू बाँकी नै छन्, फेरि एकैछिन विश्राम। पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 220 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 2725 पीसीआर परीक्षण र 1616 एन्टिजेन परीक्षणका क्रममा सो संख्यामा थप संक्रमित भेटिएको हो। देशभर पछिल्लो 24 घण्टामा थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यसैबीच आज एकै दिन 30,72,000 भन्दा बढी मात्रा कोरोना विरुद्धको खोप नेपाल आइपुगेको छ। आज भारतबाट कोभिसिल्डको 18,70,500 मात्रा र चीनबाट 30,72,387 मात्रा भेरोसेल खोप काठमाडौँ ल्याइएको स्वास्थ्य सेवा विभागले जनाएको छ। आज ल्याइएका सहित खोपहरू सरकारले अहिले विभिन्न चरण र समूह लक्षित गरी सञ्चालन गरिरहेको खोप अभियानमा प्रयोग गरिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले आइतबारबाट 57 जिल्लामा 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकाका लागि कोरोना विरुद्धको मोडर्ना खोप दिन थालेको छ। तर हिमाली जिल्ला हुम्लामा भने सोमबारबाट खोप दिन थालिएको हो। कसरी सञ्चालन भइरहेको छ त हुम्ला जिल्लामा कोरोना विरुद्धको खोप अभियान? हेरौँ कोरोना केयर। कर्णाली प्रदेशको हिमाली जिल्लामा बालबालिकालाई कोभिड विरुद्धको मोडर्ना खोप सोमबारबाट दिन थालिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबारबाट 57 जिल्लामा बालबालिकालाई कोभिड-19 विरुद्धको मोडर्ना खोप लगाउन सुरु गरेको भए पनि हुम्लामा भने सोमबारबाट खोप दिन सुरु गरिएको हो। आफ्ना बालबालिकालाई खोप दिइने भएपछि स्थानीय खुसी भएका छन्। व्यापक रूपमा उहाँहरूसँग त्यो प्रचारका साथसाथै उहाँहरूले यो हाम्रो लागि हो र हाम्रो बालबालिकाको लागि हो भन्ने उहाँको एउटा जनचेतनामूलक उहाँहरूसँग ऊ पनि छ। हामीले पनि यो जिल्ला मार्फत खोप समन्वय समितिको पनि योभन्दा अगाडि 1 हप्ता अगाडि मिटिङ पनि बसाइरहेका छौँ। विभिन्न सञ्चारका माध्यमहरूलाई प्रचारको लागि पनि अनुरोध गरेका छौँ र स्वयं त्यहाँको विद्यालयहरू, शिक्षकहरू, अभिभावकहरूलाई यो कुरामा जानकारी गराएका छौँ। प्राविधिक कारणवश आइतबार खोप केन्द्रमा खोप पुर्याउन नसकेपछि सोमबारबाट बालबालिकालाई खोप दिन सुरु गरिएको जिल्ला स्वास्थ्य कार्यालयले
जानकारी दिएको छ। स्वास्थ्य कार्यालयले खारपुनाथ, ताजकोट, नामखा र अदानचुली गाउँपालिकामा रहेका बालबालिकाका लागि 3530 मोडर्ना खोप केन्द्रमा पठाएको छ। 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकाका लागि यो खोप अभियान पुस 14 गतेसम्म पहिलो चरण र माघ 2 गतेदेखि 12 गतेसम्म दोस्रो चरण सञ्चालन हुने स्वास्थ्य कार्यालय हुम्लाले जनाएको छ। जबदेखि हाम्रो कोभिड-19 सुरुवात भएको थियो त्यहाँदेखि विभिन्न सञ्चार माध्यमहरू, त्यसपछि कम्युनिटी लेभल, स्वास्थ्य कर्मी, त्यसपछि यता विद्यालयहरू मार्फत विभिन्न यो हाम्रो दार्ती निकायका सङ्घ संस्थाहरू मार्फत व्यापक प्रचार प्रसार गरिएको छ र त्यो अनुसार सम्पूर्ण गाउँको जनमानसलाई कोभिडबाट बस्ने उपायहरू, त्यसका सतर्कताहरू, विभिन्न रोकथाम उपायहरू हामीले सचेतना कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ र त्योभन्दा अगाडि पनि हामीले मेन नाकाहरूमा पनि हेल्पर डेस्कका सञ्चालन गरेका थियौँ। अहिले जब यो कोभिड अलिकति घटेको अवस्था आयो, हुम्लामा अहिले 0 देखिन्छ, कोभिड छैन। त्यसपछि यो अलिकति कम भएको देखिन्छ र त्यो यथावत भनौँ अब पब्लिकको जुन जनधारणा हो यसलाई कन्ट्रोल गर्नुपर्छ र हामी सचेत हुनुपर्छ भन्ने उहाँहरूमा आम धारणा चाहिँ यथावत छ। यसैगरी चिसोका कारण र हिमपात भएर खोप अभियान रोकिएमा पुनः अर्को चरणमा निर्णय गरेर खोप लगाइनेछ। हिमाली जिल्ला भएकोले जुनसुकै समयमा पनि हिमपात हुन सक्ने भएकाले हिमपातका कारण खोप कार्यक्रम रोकिएमा समय मिलाएर फेरि सञ्चालन गरिनेछ। उत्तरी नामखा गाउँपालिकाको वडा नम्बर 6 लिमी बाहेक अन्य सबै वडामा खोप लगाइने स्वास्थ्य कार्यालयले जनाएको छ। स्वास्थ्य कार्यालयका अनुसार लिम्बीमा हिमपात भई चिसो भएका कारण स्वास्थ्य कर्मी जान नसक्ने भएकाले अहिले खोप लगाउन नसकिएको बताइएको छ। 16,691 जना योभन्दा अगाडिको 18+ लगाएको डाटा छ र आधा डाटा हाम्रो आउँदैछ। गाउँमा त्यो पालिकाहरूले लगेको छ र गाउँमा रेकर्डहरू प्राप्त हुने क्रम जारी छ। र जुन अहिलेको मोडर्ना खोप हो, मोडर्ना खोप आज मात्र सञ्चालन भएको हुनाले झन्डै 3500 जना जतिको लागि हामीले आज भ्याक्सिन पठाएको छौँ र त्यसमा अब अलि 3-4 बजेसम्म यसको रेकर्ड आउला। अब कतिवटा लगाएर कतिवटा आयो भन्ने कुराहरू एकछिनपछि मात्र हामीले खबर प्राप्त गर्न सकिन्छ। हुम्लामा हाम्रो 2078 पुस 4 देखि 14 गतेसम्मको मोडर्ना खोप अभियान पहिलो चरणमा चलिरहेको छ। तर हाम्रो कुल 7वटा गाउँपालिका मध्ये 3वटामा आज चलिरहेको छ अनि 4वटाको भ्याक्सिनहरू अलिक टाढा भएको हुनाले बाटोमा छ र आज सायद केही गाउँपालिकाहरू आज साँझ पुग्छ र केही गाउँपालिकामा भोलि पुग्छ। जिल्लाका 7 गाउँपालिकामा 78 खोप केन्द्र रहेको कार्यालयले जनाएको छ। स्वास्थ्य कार्यालयका अनुसार जिल्लामा 12 देखि 17 वर्ष उमेर समूहका 9,940 बालबालिकालाई खोप लगाउने लक्ष्य छ। हालसम्म हुम्ला जिल्लामा 16,000 भन्दा बढीले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। सिंहदरबारभित्र रहेको ऐतिहासिक र राजनैतिक महत्त्व बोकेको ग्यालरी बैठक अलपत्र परेको भन्दै सांसदहरूले चासो व्यक्त गर्नु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्यहरूको टोलीले आज सिंहदरबार ग्यालरी बैठक कक्ष अवलोकन गरेपछि सांसदहरूले यसमा चासो देखाउनु भएको हो। ग्यालरी बैठकको औचित्य र उपयोगिताबारे टुङ्गो लगाएर त्यसलाई रेट्रोफिटिङ वा पुनर्निर्माण के गर्नुपर्ने हो छिटो अघि बढाउन पनि सांसदहरूले सुझाव दिनुभयो। अलपत्र परेको भन्दै सांसदहरूले चासो देखाएपछि पुरातत्व विभागका अधिकारीहरूले राजनैतिक तहबाट निर्णय भएर आए त्यसको पुनर्निर्माणका लागि विभाग तयार रहेको जानकारी दिनुभयो। यसबीच आज बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गौतम बुद्धको जन्मस्थलदेखि दरबारसम्म पुग्ने मायादेवी प्रसूति पदमार्ग निर्माण गर्न सकिने बारे समितिको ध्यानाकर्षण गराउनु भएको थियो। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। कोभिड-19 विरुद्धको विशेष खोप अभियानबारे प्रदेश मुख्यमन्त्रीहरूसँग प्रधानमन्त्रीको भर्चुअल वार्ता। नागरिकको जीवन रक्षा सबैको दायित्व भएको उल्लेख। 5 दलीय गठबन्धनलाई अझ बलियो बनाएर लैजाने नेताहरूको भनाई। गठबन्धनकै कारण प्रतिगमन परास्त भई लोकतन्त्र रक्षा भएको टिप्पणी। उच्च शिक्षामा सबैको पहुँच पुर्याउन सरकार दृढ रहेको प्रधानमन्त्रीको भनाई। औपचारिक र सैद्धान्तिक भन्दा व्यवहारिक र जीवन उपयोगी शिक्षामा जोड। चिसो बढेसँगै तराई मधेसमा सिरक डस्नाको माग बढ्दो। मेसिनबाट सिरक डस्ना बनाउन थालेपछि धुनियाहरूको आमदानीमा भने कटौती।
चिलेमा 35 वर्षका विद्यार्थी नेता राष्ट्रपतिमा निर्वाचित। ग्रेभियल बोरिक चिलेका सबैभन्दा कान्छो राष्ट्रपति। र 19 वर्ष मुनिको एसिया कप क्रिकेट प्रतियोगितामा सहभागी हुन नेपाली क्रिकेट टोली युएई जाँदै खेलकुद मन्त्रीद्वारा खेलाडीहरूलाई बिदाई। देशभर अहिले चिसो बढेको छ। चिसो बढेसँगै तराई मधेसमा सिरक डस्नाको व्यापार पनि निकै बढेको छ। विगत वर्षहरूमा चिसो मौसममा सिरक डस्ना बनाउने धुनियाहरूलाई भ्याइ नभ्याइ हुने गरेको भए पनि हिजो आज मेसिनले सिरक डस्ना बनाउन थालेपछि भने उनीहरूको व्यापार घटेको छ। जाडोयाम सुरु भएसँगै सिरक डस्ना बनाउने धुनियाहरूलाई अहिले भ्याइ नै भ्याइ हुने बेलामा सिरक डस्ना बनाउने मेसिनहरूले बजार लिएपछि उनीहरूको पुर्ख्यौली पेसा सङ्कटमा पर्न थालेको छ। जाडोयाममा सिरक डस्ना बनाउने कामबाट आएको आम्दानीबाट धुनियाहरूले वर्षैभरिको गर्जो टार्ने गरिए पनि सिरक डस्ना बनाउने मेसिनले गाउँ गाउँमै सिरक डस्ना बनाउन थालेपछि उनीहरूको जीवनयापनकै एक सहारा अहिले धरापमा परेको हो। सिरकके काम मात्रै जानै छियै, सिरकके काम मात्रै करै छियै। आ से देखियो गामे गामे ट्रैक्टर और घूरे है, हमरा सबके रोजी रोटी मरे है से अब हम सबके हमरा के कामे नहीं भरल छै। एगो दूगो दे है मरवाड़ी सब वह में गुजर बसर करै छियै। सबैजसो सधैँभरि कपासबाट बनेको सिरक डस्ना प्रयोग गरिए पनि पछिल्लो केही वर्षदेखि अन्यत्र देशबाट फाइबरले बनेका सिरक कम्बल डस्नाहरू भित्रिन थालेपछि उनीहरूको जीवनयापन थप सङ्कटमा परेको हो। घर घर में अखनी विदेश आदमी जैसे अखनी ब्लैंकेट ले है, 2-3 गो ब्लैंकेट फैमिली पर आनला तो अखनी हमरा के काम कम भ गेलै, बहुत कम भ गेलै। जाडोयाममा बजारभरि सिरक डस्ना बनाउनेहरू जताततै भेटिए पनि पेसा नै सङ्कटमा पर्न थालेपछि पुर्खौली पेसालाई छोड्दै अन्य काममा लाग्न थालेका कारण पनि फाटाफुटो रूपमा मात्रै दुनियाँहरू देखा पर्न थालेको हो। हिरालाल चौधरी, नेपाल टेलिभिजन, सिरहा। नेपाल पर्यटन बोर्डको सुदूरपश्चिम प्रदेश कार्यालय कैलालीको धनगढीमा स्थापना भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले कार्यालय उद्घाटन गर्नुहुँदै कार्यालयमा पर्यटकीय स्थलको तस्बिर र पर्यटकलाई दिन सकिने आवश्यक सूचना राख्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। तत्कालका लागि बोर्डमा प्रबन्धक र अधिकृत स्तरको कर्मचारी खटाइएको र आवश्यकता अनुसार बजेट र कर्मचारीको व्यवस्था गरिने मन्त्री आलेले बताउनुभयो। उपलब्ध हुनुपर्छ र उहाँहरूले आएर सबै ठाउँको चाहे उग्रतारा होस्, चाहे बडी बालिका होस्, चाहे बडी केदार होस्, चाहे शैलेश्वरी होस्, हरेक ठाउँको गन्तव्य यहाँ पर्यटकले आएपछि यो पाइएन भन्न पाइँदैन। बजेटको तपाईहरु चिन्ता नगर्नुस्। बोर्डका प्रबन्धक सूर्य थपलियाले बोर्डको कार्यालय स्थापनासँगै स्थानीय पर्यटन विकासमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। कोरोना संक्रमणका कारण लामो समय थला परेको बुद्ध स्थल लुम्बिनीमा हिजो आज आन्तरिक तथा बाहिरी पर्यटकको चहल पहल बढ्दो छ। लुम्बिनीमा स्वदेशका अतिरिक्त भारत, श्रीलङ्का, थाइल्यान्ड, कम्बोडिया, भियतनाम लगायतका देशबाट दैनिक 5000 को हाराहारीमा पर्यटक आउने गरेको लुम्बिनी विकास कोषले जनाएको छ। स्वास्थ्य मापदण्ड पालना गरी पर्यटन व्यवसायलाई अघि बढाउन सक्रियताका साथ काम भइरहेको लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साक्यले बताउनुभयो। ल्याटिन अमेरिकी मुलुक चिलेमा 35 वर्षका विद्यार्थी नेता राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। आन्दोलनकारी कम्युनिस्ट नेताका रूपमा चर्चित ग्रेभियल बोरिक चिलेको सबैभन्दा कान्छो राष्ट्रपतिका रूपमा निर्वाचित हुनुभएको हो। कुल मतको 56% मत पाएर उहाँ निर्वाचित भएपछि अहिले देशभरि खुसियाली छाएको विदेशी सञ्चार माध्यमहरूले जनाएका छन्। उहाँका प्रतिद्वन्दी तथा पुरातनवादी पार्टीका नेता जोस एन्टोनियो कास्टले भने 44% मात्रै मत पाउनु भएको थियो। विश्वविद्यालयको शिक्षा निशुल्क हुनुपर्ने मागसहित सन् 2011-12 मा विद्यार्थीहरूले गरेको आन्दोलनमा ग्रेभियल मुख्य आन्दोलनकारी हुनुहुन्थ्यो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। यस आर्थिक समाचारका साथमा विद्युतीय माध्यमबाट रकम झिक्ने र राख्ने तथा कारोबार गर्ने क्रम बढ्दै गएको छ।
एटीएम, कनेक्ट आइपीएस, डेबिट कार्ड, क्रेडिट कार्ड, इन्टरनेट ब्याङ्किङ, वालेट लगायतको प्रयोग गर्ने बानीको विकास बिस्तारै हुन थालेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। पछिल्लो 1 महिनामा सबैभन्दा बढी वालेट मार्फत 1,30,00,000 पटक कारोबार भएको छ। वालेट मार्फत 13 अर्ब रुपियाँको कारोबार भएको हो। एटीएमबाट पनि 1 महिनामा 72,62,304 पटक कारोबार भएको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। अब शेयर बजारको प्रसङ्ग छ। शेयर बजार आज पनि दोहोरो अङ्कले घटेको छ। दोहोरो अङ्कले गिरावट आउँदा 2,46 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। बजार 17.93 अङ्कले घटेर 2,358.81 बिन्दुमा अडिएको छ। आज 231 कम्पनीको शेयर खरिद बिक्री भयो। उत्पादन तथा प्रशोधन र लघु वित्त समूह बाहेक आज सबै समूहमा गिरावट आएको छ। आज बजार घट्दा पनि गुर्खाज फाइनेन्स र हिमालयन डिस्टिलरीको शेयर मूल्य भने 10% बढेको छ। यस आर्थिक समाचारका साथमा अब खेलकुद समाचार। खेलकुद समाचारका साथ नमस्कार, खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट संघ क्यानले संयुक्त अरब इमिरेट्स यूएमा आयोजना हुने एससीसी अन्डर-19 एसिया कप क्रिकेट प्रतियोगितामा सहभागिता जनाउन जाने नेपाली क्रिकेट टोलीलाई आज बिदाई गरेको छ। युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराज, क्यानका अध्यक्ष चतुरबहादुर चन्द एवं क्यानका पदाधिकारीले टोलीलाई सफलताको शुभकामना दिँदै बिदाई गर्नुभएको हो। नेपाली टोली आज राति 10 बजे यूए तर्फ प्रस्थान गर्नेछ। यही पुस 8 गतेदेखि 16 गतेसम्म सञ्चालन हुने एससीसी अन्डर-19 एसिया कप क्रिकेट प्रतियोगिताको समूह बीमा नेपालसँगै बंगलादेश, श्रीलङ्का र कुवेत रहेका छन्। नेपालले आफ्नो पहिलो खेल यही पुस 8 गते बंगलादेशसँग खेल्नेछ भने दोस्रो खेल पुस 11 गते श्रीलङ्कासँग खेल्नेछ। त्यसैगरी नेपालले समूह चरणको अन्तिम खेल पुस 13 गते कुवेतसँग खेल्नेछ। दुवै समूहबाट शीर्ष स्थानमा रहने 2 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। एपीएफ क्लबले शहीद स्मारक ए डिभिजन लीग फुटबलमा पहिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा फ्रेन्ड्स क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै विभागीय टोली एपीएफले जारी लीगमा पहिलो जित निकालेको हो। एपीएफलाई जित दिलाउन आशिष लामाले 2 गोल गर्दा विकी तामाङले 1 गोल थपे। कप्तान नवीन लामाको पासमा 30औं मिनेटमा विकी तामाङले सुरुवाती अग्रता दिलाएका थिए। फ्रेन्ड्सका लागि प्रिजन तामाङले 1 गोल सकाए। खेलमा एपीएफका आशिष लामा म्यान अफ द म्याच घोषित भए। यस जितसँगै एपीएफ 5 खेलमा 4 अङ्क जोड्दै तालिकाको 11औं स्थानमा उक्लिएको छ। आजको खेलसँगै ए डिभिजन लीगको 5औं चरण पनि सकिएको छ। अब 6औं चरणका खेलहरू 9 गतेबाट सुरु हुनेछन्। नेपाल क्योकुशिन कराते डो संघ वज्रको आयोजनामा राष्ट्रिय पुरुष तथा महिला खुल्ला फुल कन्ट्याक्ट कराते प्रतियोगिता आयोजना हुने भएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा 17औं राष्ट्रिय पुरुष तथा 16औं राष्ट्रिय महिला खुल्ला फुल कन्ट्याक्ट कराते प्रतियोगिता पुस 11 गतेदेखि हुने आयोजकले जनाएको छ। प्रतियोगिताको पुरुषमा 3 र महिलामा 1 गरी जम्मा 4 स्पर्धामा प्रतिस्पर्धा हुनेछ। साथै प्रदेशबाट 80 पुरुष र 35 महिला खेलाडीको सहभागिता रहनेछ। 2 दिने प्रतियोगिताको सम्पूर्ण खेलहरू त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ट हलमा आयोजना हुनेछ। खेलकुद समाचारमा अब एकैछिन विज्ञापन। धनकुटामा प्रदेश स्तरीय खुला ब्याडमिन्टन प्रतियोगिता सम्पन्न भएको छ। विभिन्न विधामा खेलाएको उक्त ब्याडमिन्टन प्रतियोगितामा प्रदेश स्तरीय मिक्स डबल्सतर्फ भोजपुरका विशाल तामाङ र नलसल तामाङ प्रथम भएका छन्। डबल्सको उपाधि 5 थरका एसिया जम्बेगु र दिवस शङ्करले जितेका छन्। त्यसैगरी पुरुष 45 वर्ष माथिका भेटरान्समा 5 थरके दीपक आङदेम्बे र अनिल थाम्पुहाङको जोडी प्रथम भएका छन्। झापाका प्रणीत सिंह ठकुरी र अञ्जना थाबाङ दोस्रो भएका छन्। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय प्रतियोगितामा सुदूरपश्चिम प्रदेश र नेपाल एपीएफ क्लबले विजयी सुरुवात गरेका छन्। धनगढीको फाप्ला क्रिकेट मैदानमा 15 ओभरमा खेलाएको पहिलो खेलमा एपीएफले प्रदेश नम्बर 2 लाई 48 रनले पराजित गर्यो। एपीएफले दिएको 49 रनको लक्ष्य पछ्याउने क्रममा प्रदेश 2 15 ओभरमा 9 विकेट गुमाएर 50 रनमा समेट्यो।
दोस्रो खेलमा सुदूरपश्चिमले गण्डकीलाई 9 विकेटले पराजित गर्यो। सुदूरपश्चिमले 32 रनको लक्ष्य केवल 2.1 ओभरमा मात्र 1 विकेटको क्षतिमा पूरा गर्यो। यसअघि पहिले ब्याटिङ गर्दै गण्डकी 18 ओभरमा 31 रन जोड्दा अल आउट भएको थियो। खेलकुद समाचार आजलाई यति नै। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 2 र 4 तथा भोलि दिउँसो अधिकतम तापक्रम 16 र 18 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा अब प्रमुख समाचार फेरि एकपटक। कोभिड-19 विरुद्धको विशेष खोप अभियानबारे प्रदेशका मुख्यमन्त्रीहरूसँग प्रधानमन्त्रीको भर्चुअल वार्ता। नागरिकको जीवन रक्षा सबैको दायित्व भएको उल्लेख। 5 दलीय गठबन्धनलाई अझ बलियो बनाएर लैजाने नेताहरूको भनाई। गठबन्धनकै कारण प्रतिगमन परास्त भई लोकतन्त्र रक्षा भएको टिप्पणी। उच्च शिक्षामा सबैको पहुँच पुर्याउन सरकार दृढ रहेको प्रधानमन्त्रीको भनाई। औपचारिक र सैद्धान्तिक भन्दा व्यवहारिक र जीवन उपयोगी शिक्षामा जोड। चिसो बढेसँगै तराई मधेसमा सिरक डस्नाको माग बढ्दो। मेसिनबाट सिरक डस्ना बनाउन थालेपछि दुनियाँहरूको आम्दानीमा भने कटौती। चिलीमा 35 वर्षका विद्यार्थी नेता राष्ट्रपतिमा निर्वाचित। गैब्रियल बोरिक चिलीको सबैभन्दा कान्छो राष्ट्रपति। र 19 वर्ष मुनिको एसिया कप क्रिकेट प्रतियोगितामा सहभागी हुन नेपाली क्रिकेट टोली UAE जाँदै। खेलकुद मन्त्रीद्वारा खेलाडीहरूलाई बिदाई। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।